दर्शक ब्रेन श्रद्धेय नेता सुभाष नेमान जो नियुक्त भए एमालेका उपाध्यक्ष हुनुहुन्थ्यो उहाँले यस पटक राष्ट्रपतिको निर्वाचनमा पनि सहभागिता जनाउनु भएको थियो र उहाँले वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग पशुपति आर्यघाटको साइडमा हाम्रो श्रद्धेय नेता सुभाष नेमान जो अत्यन्तै सादगी कसैलाई पनि नछुटाउने यति धेरै बौद्धिक क्षमता भएका नेता सुभाष नेमानको अन्त्य आकस्मिक रूपमा भयो र जुन निधनको खबर पत्याउन पनि धेरैलाई गाह्रो भयो र आज उहाँको अन्त्येष्टि हुँदैछ 2080 साल साउन 26 गते उहाँको आफ्नो निवास बालुवाटारमा हृदयघातका कारण उहाँको निधन भएको भन्ने कुरा थियो र उहाँले जिन्दगी नै राजनीतिमा बिताउनु भयो आजै धेरै मलामीहरू कमाउनु भएको छ अब यहाँ कहीँ कतै केही देखिँदैन तर पनि उहाँहरू चाहिँ त्यो केही देखिन्छ कि भनेर हेर्नको लागि माथि क्यामेरा गरेर चाहिँ देखिएन खै त्यस्तो यस्तो गर्नु अहिले त सिटो यो उहाँ सुभाष नेमानको अन्त्येष्टि गरिँदैछ र यो अन्तिम दृश्य हेर्नको लागि लागेको यो भेट र तछाड पछाड गरिरहनु भएको छ यो अन्तिम दृश्य हेर्नको लागि तर केही देखिँदैन यसरी बस्नु भएको छ भित्रमा देख्न चाहिँ केही देखिँदैन फेरि सबै यस्तो भित्रभित्र बसेरै हेरिरहनु भएको छ केही देखिँदैन हजुरहरू यो हेर्न आउनुभयो देख्नुभयो त ए ल तल त्यो आर्यघाटको मान्छे पेलिएर पनि गाह्रो भयो त्यही भएर यो भिडभाड एकदमै गर्नु हुँदैन है खोलामा मान्छे पेलिएको कुरा पनि आइसक्यो यहाँ केही देखिँदैन भन्नु भएको छ यस्तो यस्तो माथि माथि बस्नु भएको छ यो चाहिँ आर्यघाट साइडपट्टिको एरियाबाट देखिन्छ कि भनेर बसिरहनु भएको छ सबैजनाले आफ्नो हातमा मोबाइल भिडियोहरू
खिच्नको लागि पनि होइन यो अन्तिम दृश्य हो, अलिकति दुःखद क्षण रहेको छ र उहाँको छोरा अरू एकजना बेलायत र एकजना अस्ट्रेलिया भएको कारणले गर्दाखेरि ढिला पनि भइरहेको थियो. सो देखिँदैन है यस्तो यस्तो धेरै भिरभिरमा पनि बसिरहनु भएको छ. हजुरले केही देख्नु भएन यता दृश्य? हजुर यसकै लागि आउनुभयो हो यो अन्त्येष्टिको लागि? उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ? छैन है अब कसैसँग केही जवाब छैन अब, किनभने उहाँको अन्त्येष्टि भइसक्यो. अब यस्तो हामी देशमा छौँ, उहाँको छोराहरू बाहिर रहनु भएको कारणले गर्दाखेरि. आमा यो उसको लागि आउनुभयो तपाईँ? यही हेर्न आउनुभयो? हेर्नु देख्नुभयो त हजुर? सुभाष निमाङलाई चिन्नुहुन्थ्यो? सुभाष निमाङलाई चिन्नुहुन्थ्यो? सुभाष चिन्नुहुन्थ्यो हजुरले? कसलाई? सुभाष निमाङलाई. ए बहिनीले भन्नुभयो? नेम्बाङहरू त उनीहरू आफै एउटै हो नि. ए ओके ओके. गर्दैन बरु होइन, अरू झाप्ले गर्दैन टिका टाल्छ खै त एउटा देखिरहनु भएको छ त्यसमा यसले मान्छेमा त गर्दै सुरक्षाकर्मी सेत गाडी सेत गाउँ भिड भयो कि बढी चिनेको भए पो क्या चिन्दैन क्यामेरा चिनेको छैन हाम्रो केटाहरूदेखि देखि पऱ्यो त हेर सरे काका केपी काकाहरू मान्छे हेर्न आएको वरिपरि ढाकिएको छ कि जस्तो टाइम टाइम दिइराख्यो होइन जुन चाहिँ गरेको छु मैले सेन्टरमा. आदरणीय नेता सुभाष नेमानको अन्त्येष्टिको लागि लागेको यो जुन भिड छ, वारीदेखि पारीसम्म कतै पनि टेक्ने ठाउँ छैन र कतिपय त घाइते पनि हुनुभयो भन्ने पनि सुनियो र यो चाहिँ पारीपट्टि भयो. सबैजना केही देखिन्छ कि भनेर आउनु भएको छ. मान्छेको जिन्दगीमा केही छैन र यो पशुपति भनेको एउटा यस्तो क्षेत्र हो जसले चाहिँ सारा जिन्दगीका रङहरू यहाँ भेटिन्छ. धेरै मानिसहरू
आकस्मिक नपत्याउने तरिकाले उहाँको निधन भएको थियो किन भन्दाखेरि उहाँ बिरामी हुनुहुन्छ अरे यस्तो उस्तो भन्ने पनि केही सुनिएको थिएन. त्यो भइसकेपछि चाहिँ अलिकति हुन्छ नि सुन्दाखेरि पनि होइन होला त्यो त हुँदै होइन कसरी हुनसक्छ भन्ने पनि भयो होइन. आखिर मृत्यु शाश्वत सत्य नै हो सत्य नै रहेछ र अस्पताल पुर्याउँदाखेरि उहाँको बाटो निधन भइसकेको थियो र अस्पतालमा उहाँको सास कुरा पनि आएको छ. मुटुको चालले काम गर्न छोडिसकेपछि उहाँको एकदमै गाह्रो समय छ र पशुपति आरीघाटमा यसरी साइडबाट हेर्नु भएको छ कस्तो भयो छ यसको माथि माथिबाट पनि हेरिरहनु भएको छ. देख्न त देखिन्छ कि देखिँदैन नदेखि पनि छाता उडी उडी काम चर्किरहेको छ. अब कहिले पनि सुभाष नेवाङलाई भौतिक रूपमा देख्न पाउने छैनन् छैनौँ उहाँको रेकर्डेड भिडियो रेकर्डेड अडियो फोटोहरू कुनै सुभाष नेवाङको अन्त्येष्टिको लागि जम्मा भएको यो हजारौँ हामी भिड रहेको छ. बुहारीदेखि बारिस भयो त एउटा साइडको मात्र हो यो त अरू साइडमा त झन् कति धेरै सुभाष नेवाङको निधन भइसकेपछि उहाँको सब महाराजगञ्ज स्थित शिक्षण अस्पतालबाट नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा राखिएको थियो श्रद्धाञ्जलीको लागि. त्यस पश्चात उहाँको सबलाई फेरि उहाँको निवासमा पुर्याएको थियो र उहाँको छोराहरू विदेशबाट एकजना छोरा एकजना युके बेलायतबाट आइसकेपछि अनि उहाँको सब यात्रा राजकीय सम्मानका साथ यति बेला पशुपति आर्यघाटमा ल्याइएको छ र पशुपति आर्यघाटको यो अत्यन्तै कारुणिक र राम्रो दृश्य डाँडा देखाइरहेका छन् दर्शकले. यस्तो भिड उहाँको अन्त्येष्टिमा देशका सबै लगभग सबै नेताहरू प्रधानमन्त्रीदेखि सम्पूर्ण मन्त्रीहरू सबै आइरहनु भएको छ यो भिडमा उहाँको बेला बेलामा पशुपति आर्यघाटमा यो यस्तो खालको दृश्यहरू देखिरहन्छ. भिडभाड त सधैँ भइहाल्यो करोडौँ हिन्दू धर्मावलम्बीको आस्था केन्द्रहरू र आज भने चाहिँ एकदमै यो कारणिक समय हो कि. Thank you.